हेलो गाइज, वेलकम ब्याक टु बिगसंसार। आजको टपिक चाहिँ विशेष गरेर चाहिँ हामीले बोलेको नेपाली भाषा युट्युबमा सब टाइटल कसरी हामीले राख्न सकिन्छ, जसरी हामीले अहिले नेपाली भाषामा बोलिरहेका छौँ युट्युबले त्यसलाई चाहिँ अटोमेटिकल्ली चाहिँ सब टाइटलमा राख्न हामीले सकिँदैन। त्यसकारण हामीले यसलाई कुनै विधि अपनाएर चाहिँ हामीले राख्न सक्छौँ है। यसको लागि त्यो विधि चाहिँ आज मैले तपाईँलाई ट्युटोरियल मार्फत देखाउन गइरहेको छु। त्यो ट्युटोरियल तपाईँले हेर्नुभयो भने मैले प्र्याक्टिकल्ली देखाउनेछु, अनि त्यो हेर्नुभयो भने तपाईँले अवश्य नै केही नलेज प्राप्त गर्न सक्नुहुन्छ, जसको मद्दतले युट्युबरहरूको लागि धेरै नै ठुलो हेल्प हुने गर्दछ। यदि हामीले सब टाइटलमा नेपाली ल्याङ्ग्वेज इम्पोर्ट गर्न सक्यौँ भने चाहिँ त्यसपछि हामीले अटोमेटिक अरू हिन्दी इङ्ग्लिस ल्याङ्ग्वेजहरूमा कन्भर्ट गर्न सक्छौँ। त्यसको लागि हाम्रो भिडियोहरू पनि ग्लोबलाइजेसन हुन हेल्प हुन्छ, जस कारणले गर्दाखेरि हाम्रो भिडियो नेपालीले मात्र नभएर विदेशीहरूले पनि सब टाइटलबाट हेर्न सक्छन् है त। ल, अब बाँकी चाहिँ यहीँ ट्युटोरियलबाट तपाईँलाई मैले जानकारी दिन्छु, हेर्नु है त। अहिले तपाईँले चाहिँ मेरो देख्न सक्नुहुन्छ डेस्कटपको स्क्रिन, यहाँनिर चाहिँ तपाईँलाई मैले एउटा एप्लिकेसन रिकमेन्डेड गर्छु, जुन एप्लिकेसनको विन्डो एप्लिकेसनको सहायताले चाहिँ हामीले अब चाहिँ नेपाली सब टाइटलमा आफ्नो भिडियोमा हामीले देखाउने गर्छौँ। त्यसको लागि सबभन्दा पहिला तपाईँले बाई डिफल्टै हुन्छ प्रायः जसो विन्डोमा चाहिँ, छैन भने चाहिँ तपाईँले इन्स्टल पनि गर्न सक्नुहुनेछ। त्यसको लागि क्लिप चाम भनेर रहेको छ, क्लिप चाम भनेर यहाँ देखाइसकेको छ, यो उयो माइक्रोसफ्ट क्लिप चाम भन्ने एप्स रहेको छ, त्यसमा क्लिक गरिसकेपछि तपाईँलाई बाँकी चाहिँ यस्तो इन्टरफेस देखाउँछ। तपाईँले अहिले हेर्न सक्नुहुन्छ मेरो ओपनिङ हुँदैछ, ओपनिङ भएपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि तपाईँलाई यस्तो इन्टरफेस देखाएको छ। त्यसको लागि तपाईँले सबभन्दा पहिला चाहिँ तल स्क्रोल गरेर गए पनि जानुभयो भने यहाँ क्रिएट भिडियो भनेर पनि देखाउँछ, अथवा तपाईँले सुरुमै यो गुड टु सी यु अगेनको तलपट्टि क्रिएट अ न्यू भिडियो भनेर देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरे पनि हुन्छ। क्लिक गरिसकेपछि तपाईँलाई भिडियो इम्पोर्ट गर्न अथवा भिडियो एडिटिङको लागि एउटा यसले एडिटिङ मेनु खोलिदिएको हुन्छ, त्यहाँ गएर तपाईँले मिडिया इम्पोर्ट गर्नुपर्ने हुन्छ। तपाईँले एडिटिङ नगरेको भिडियो छ भने चाहिँ सबभन्दा पहिला अरू सफ्टवेयरको युज गरेर एडिट गर्नु होला, किनकि यसमा एक्सपोर्ट गर्दाखेरि हामीले हाई रेजुलेसनको भिडियोहरू एक्सपोर्ट गर्न सक्दैनौँ फ्री भर्जनमा, त्यसको लागि अपग्रेड गर्नुपर्ने हुन्छ। त्यही भएर मैले पनि हाई लेभलको भिडियोहरू एडिटिङ गर्दा फिल्मोराबाट नै गर्ने गर्दछु, यसबाट गर्दैन। यसमा ओन्ली हामीले चाहिँ क्याप्सनको काम गर्छौँ। इम्पोर्ट मिडियामा जाउँ। इम्पोर्ट मिडियामा अहिले चाहिँ मैले करेन्टली बनाएको नयाँ भिडियोहरू त छैन है, पुरानो भिडियो रहेको छ, पुरानो भिडियो एउटा थियो ब्याकअपमा चाहिँ, मैले त्यही तपाईँलाई ओपन गरेर यसमा सब टाइटल राख्ने प्रयास गर्दछु। सब टाइटल यहाँबाट कन्भर्टिङ गर्नको लागि सबभन्दा पहिला तपाईँको भिडियो चाहिँ क्लियर हुनुपर्दछ है, यो चाहिँ माइन्डमा कन्सेप्ट गर्नुहोस्। मेरो चाहिँ यो पुरानो भिडियो भएको हुनाले अडियो खासै यसको क्लियर छैन, भिडियो क्वालिटी पनि क्लियर छैन है, त यसको तपाईँले देख्न सक्नुहुन्छ। तर पनि तपाईँलाई मैले यो देखाउन सिकाउनको लागि चाहिँ मैले यो ट्युटोरियल ल्याएको हो। अब हामी यसको लागि के गर्नुपर्छ भन्दाखेरि यहाँ साइडमा तपाईँले देख्नुहुन्छ क्याप्सन भनेर चाहिँ अप्सन देख्न सक्नुहुन्छ, क्याप्सनमा जानुहोस्। क्याप्सनमा गइसकेपछि तपाईँलाई एउटा त्यहाँ फेरि अर्को अप्सन देखाउँछ टुन अन अटो क्याप्सन भनेर, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई यहाँ तपाईँको भिडियो कुन ल्याङ्ग्वेजमा आधारित छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। मेरो नेपाली भाषामा नै आधारित भएको हुनाले मैले नेपाली भनेर क्लियर नेपाली भनेर मैले सेलेक्ट गरेको छु। अनि तलपट्टि एउटा टिकको अप्सन दिएको छ, यो त्यसमा चाहिँ तपाईँले फिल्टर प्रोफानिटी एन्ड अफेन्सिभ ल्याङ्ग्वेज भनेर भनेको छ, यसमा क्लिक गरे पनि हुन्छ नगरे पनि, क्लिक गरे पनि अफेन्सिभ ल्याङ्ग्वेजहरू चाहिँ फिल्टर गर्ने गर्दछ यसले। अनि ट्रान्सक्रिप्ट मिडिया भनेर ओके दाबिदिनुहोस्। दाबिसकेपछि अब यहाँ प्रोसेस भइरहेको छ है त, जेनेरेटिङ क्याप्सन भनेर देखाएको छ, तपाईँले यसको रिजल्ट चाहिँ एकछिनमा पाउन सक्नुहुन्छ। आफ्टर केही
केही समयको लोडिङ पछि चाहिँ अन्ततः क्याप्सन चाहिँ आएको छ है। यहाँ ट्रान्सक्रिप्टमा तपाईँले देख्न सक्नुहुन्छ क्याप्सन, तर यहाँ चाहिँ भिडियोको अडियो क्वालिटी चाहिँ राम्रो नभएको कारण चाहिँ पुरानो भिडियो भएको हुन चाहिँ यसले चाहिँ यो सब टाइटलमा केही अनावश्यक कुराहरू पनि लेखिएको छ भने त्यसलाई एडिटिङ तथा हटाउनु पर्ने कामहरू पनि तपाईँको हुन्छ है। एकदम अडियो क्वालिटी एकदम राम्रो छ भने, स्पष्ट बुझ्ने छ भने चाहिँ यसले तपाईँले जे भन्नुहोस् त्यो 100% लेखिदिन्छ है। अब यसको लागि चाहिँ हामीले युट्युबमा कसरी लगाउने भन्दा पहिला चाहिँ हामीले यो डाउनलोड क्याप्सन गरौँ। यहीँबाट हामीले भिडियोमा पनि प्ले गरेर हेर्न सक्छौँ, हेर्दाखेरि आउन आउँछ है होइन। तर चाहिँ तपाईँको के हुन्छ, यहाँबाट हामीले एक्सपोर्ट गर्न गयौँ भने एक्सपोर्ट गर्दाखेरि यहाँ हाम्रो हाई क्वालिटीमा चाहिँ आउँदैन, त्यस कारणले भिडियो राम्रो आउँदैन। त्यो सुरुमा पनि तपाईँलाई मैले भनेको कारण थियो, पहिला डाउनलोड क्याप्सनमा जाउँ। डाउनलोड क्याप्सनमा गएर यहाँ हामीले एसआरटी फाइल डाउनलोड गर्छौँ। एसआरटी फाइल चाहिँ यहाँ डाउनलोड भइसकेको छ, अनटाइटल्ड भिडियो 1 भनेर रहेको छ, यो ख्याल गर्नु होला। अब यसलाई हामीले मिनिमाइज गरिदिउँ, मतलब क्लोजै गरे पनि खासै फरक पर्दैन। अब जाने हामी भनेको ब्राउजरमा गएर युट्युबमा जान्छौँ। युट्युबमा गइसकेपछि त्यहाँ तपाईँले त्यही भिडियो जस्तो त अलरेडी चाहिँ अपलोड गरेको छ भने चाहिँ डाइरेक्ट तपाईँ इडिटमा गएर एड गर्न सक्नुहुन्छ, छैन भने चाहिँ पहिला क्रिएटमा जानुहोस्, क्रिएटमा गएर अपलोड भिडियोमा जानु। मेरो चाहिँ पहिले नै मैले अलरेडी अपलोड गरेर प्राइभेटमा राखेको थिएँ, जुनमा चाहिँ म इडिटमा जान्छु। इडिटमा गइसकेपछि तपाईँले यहाँ तल स्क्रल गर्न अनि यहाँ सब टाइटल देख्न सक्नुहुन्छ, सब टाइटलमा जानुहोस्। अहिले मैले टाइटल साइटल केही पनि हालेको छैन है। अनि त्यसको लागि यहाँ अटोमेटिक क्याप्सन चाहिँ प्रोसेसिङ हुँदैछ। अनि नेपाली ल्याङ्ग्वेज हामी जान्छौँ कहाँ भन्दा नेपाली ल्याङ्ग्वेज, हाम्रो किनकि भिडियो नेपाली ल्याङ्ग्वेजमा छ नि त, भिडियो ल्याङ्ग्वेज भनेको नेपाली हो। यो अटोमेटिकको कुनै प्रब्लम छैन, यसले यो डिलिट गरिदिए पनि हुन्छ, इङ्ग्लिसमा अटोमेटिक भयो। तर हामीले बोलेको यसले खासै लिँदैन, मेन भनेको हामीले ओरिजिनल ल्याङ्ग्वेज भिडियो ल्याङ्ग्वेज हुन्छ त्यसमा डिपेन्ड छ। अनि नेपाली भिडियो ल्याङ्ग्वेज चाहिँ यसमा जान्छौँ र हामी सब टाइटलमा यहाँ एडिट गर्छौँ है त। एडिट गरिसकेपछि अब तपाईँलाई यस्तो इन्टरफेस आउँछ। अब यहाँ चाहिँ तपाईँले अटो ट्रान्सलेट त गर्दैन, पहिला हामीले बेस भिडियो सब टाइटल दिइसकेपछि बेस भिडियोको लागि त्यसपछि बल्ल चाहिँ अन्य भिडियोहरूमा चाहिँ अटोमेटिक आउने गर्छ है। अब गर्नुपर्ने के हो भन्दा टाइप मिनुअलले पनि हामीलाई गाह्रो झन्झट हुन्छ। अघि अब अपलोड फाइलमा जाने, अपलोड फाइल विथ टाइमिङ भनेर छ, कन्टिन्यू गर्ने। त्यसमा कन्टिन्यू गरिसकेपछि अघि हामीले एसआरटी फाइल डाउनलोड गरेका थियौँ, सायदै 1 भिडियो 1 भनेर, यसलाई ओपन गर्नु। ओपन गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस आउँछ है। अब यहाँ देखाउँछ, तर चाहिँ यहाँ तपाईँले चाहिँ कति यहाँ मिस्टेकहरू रहेका छन्। यो मिस्टेक भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ भोइस अनुसार नआएको कारण चाहिँ मेरो यो भिडियोमा भोइस क्वालिटी राम्रो छैन। मैले डाइरेक्ट चाहिँ यो भिडियो उबुन्टुको पहिला विन्डो उबुन्टुको डेस्कटप हुँदाखेरि त्यसमा मैले चाहिँ रेकर्ड गरेको थिएँ, जुन यो हेडसेट लगाएको छु नि त्यसबाट, त्यसले गर्दा राम्रो भोइस क्वालिटी आएको थिएन है त। अनि त्यस कारणले चाहिँ त्यो भएको। अब यसलाई तपाईँले अब यहाँ प्ले गर्दै अब धेरै लगभग 70% तपाईँले अटोमेटिक स्क्रिप्ट आइसकेपछि 30% तपाईँले त एडिटिङ गर्दै मिलाउँदै गर्न सक्नुहुन्छ नि त बाँकी। अनि त्यो कारणले गर्दाखेरि अब चाहिँ तपाईँले यहाँ के मिस्टेक छ हेडफोनमा अथवा डेस्कटपमा सुन्दै एडिट गर्दै गर्नु सक्नुहुनेछ। मैले अब पब्लिस गर्दिएँ है, अहिले चाहिँ तपाईँलाई देखाउनको लागि मैले चाहिँ अगाडि कन्टिन्यू गर्छु। अब तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा के भन्दा, आफ्नो ल्याङ्ग्वेजमा त तपाईँले राख्नुभयो, यहाँ टाइटल पनि मिलाउनु सक्नुहुन्छ, नेपालीमै टाइटल लेखिदिँदा पनि फरक हुँदैन नेपालीमा। अनि त्यसपछि अरू मेन अझै ल्याङ्ग्वेज राख्नुपर्ने भनेको दुइटा ल्याङ्ग्वेज राख्नुपर्छ, किनकि अटो ल्याङ्ग्वेजले झट्ट काम गर्दैन कि यसलाई ट्रान्सलेट गर्ने, त्यही कारणले गर्दाखेरि। अनि मेन दुइटा ल्याङ्ग्वेज इङ्ग्लिस र हिन्दी ल्याङ्ग्वेज चाहिँ तपाईँले फेरि एड गर्नुपर्ने हुन्छ है त। त्यसको लागि तपाईँले के गर्नुपर्छ भन्दा एड ल्याङ्ग्वेजमा, किनकि यो दुइटा मैले किन रेकमेन्डेड गरेँ भने एड गर्नलाई चाहिँ, यो एड गर्नुभयो भने चाहिँ हाम्रो युट्युबमा वर्ल्ड वाइड ग्लोबल रूपमा इङ्ग्लिस भाषा जान्ने मान्छेहरूले सजिलै नै सब टाइटलबाट हेर्न सक्छन्। अनि अर्को भनेको इन्डिया हिन्दी ल्याङ्ग्वेजमा गर्दा पनि भिजिटरहरू राम्रो आउँछ है त।
अभ्यासमा गर। हामीले के गर्छौँ भन्दा पहिला इङ्ग्लिस ल्याङ्ग्वेज युनाइटेड स्टेटको है युनाइटेड स्टेटको इङ्ग्लिस ल्याङ्ग्वेजहरू गर्छौँ। अनि गरिसकेपछि अब यहाँ हामी जान्छौँ फेरि एडमा जान्छौँ सब टाइटलमा। अब यहाँ गइसकेपछि चाहिँ बल्ल तपाईँलाई सो गर्छ किनकि हामीले अघि बेस ल्याङ्ग्वेजको सब टाइटल राखिसकेका छौँ। अब अटो ट्रान्सलेट यहाँ गरेपछि के गर्नुपर्ने सिधै आउँछ यहाँ चाहिँ। तर अघि मैले एडिट गरेको थिएन अघि के अप्सनहरू थियो भन्दाखेरि चाहिँ उसले नेपालीलाई ट्रान्सलेट गरे जस्ता त्यस्तै राखिदिएको छ है त। यसो गरिसकेपछि अनि त्यसै हामीले पनि फेरि हिन्दीको पनि हेरौँ है त एकफेर के छ क्लियर हुन्छ। एकफेर तपाईँले बेस भिडियोमा चाहिँ आफ्नो सब टाइटल राख्नु भने अरूमा राख्नु पर्दैन है त गाइज। यो चाहिँ राम्रो पक्ष हो। यसरी तपाईँले चाहिँ युट्युबले हाम्रो ल्याङ्ग्वेज सब टाइटलमा अनएभाइलेबल गरिदिए तापनि हामीले विन्डोको भिडियो एडिटरको सहायताले चाहिँ मजाले के गर्न सक्छौँ भन्दाखेरि सब टाइटल राख्न सक्छौँ र अरू अरू ल्याङ्ग्वेज वा कन्ट्रीबाट आउने भिजिटरहरूको लागि पनि हामीले सजिलो गरिदिन सक्छौँ है त। बुझ्न हुनलाई सजिलो हुन्छ आइसकेको छ यहाँ वेलकम टु भनेर आएको छ। यो चाहिँ त्यो नेपाली जुन बेस भिडियोमा छ नि तिनीहरूमा मैले एडिटिङ नगरेर नसच्चाएको हुनाले त्यसबाट सच्चाएर राखेको बापर चाहिँ आउँथ्यो है दुनियाँमा देखेर हे भनेर आएको छ नि यहाँ। यसरी हामीले गर्न सकिन्छ है त गाइस ओके।